मेरो बाबाको किरा गर्ने हो, घरमा 1 रुपियाँ पैसा छैन, सबैले सहयोग गरिदिनुहोस्। श्रीमतीको उपचार गर्दा गर्दै चिन्ताले थला परेका सुखवीर नेपाली अन्तत आफू नै अस्थायी। दर्शक महानुभावहरू, अर्घाखाँची जिल्लाका सन्धिखर्क नगरपालिका 6 राताटाडीका सुखवीर नेपाली श्रीमतीको उपचार गर्दा गर्दै आफू नै थला पर्ने अवस्थामा पुगेका थिए। हुन त सुखवीर नेपाली पहिले दुःख सुख गरेर जेनतेन गरेर श्रीमतीको उपचार गरेका थिए। 4 वर्षदेखि दमको रोगीले श्रीमती अर्घाखाँची हस्पिटलको बेडमा जीवन र मरणसँग लडिरहेकी थिइन्, तिनै कमला नेपाली। अनि श्रीमतीको उपचार गर्दा गर्दै श्रीमानले आफूले जेनतेन सकी नसकी लोड अनलोडको काम गर्ने गर्थे। अनि अन्तत आफै बिरामी भइसकेपछि, बुटोल गइसकेपछि डाक्टरले तपाईँका त दुवै मृगौला ड्यामेज भइसकेका छन् भनिसकेपछि आफ्नो पनि गम्भीर अवस्था हुन पुग्यो। मम्मी बाबाको उपचार गर्दा गर्दा सम्पत्ति सबै सक्यो, सबैले सहयोग गरिदिनुहोस्। खाना कुरा अनि पैसाको केही छैन। घरमा एउटा साना छोरा 11 वर्षीय कवीर नेपाली छोरा कमाएर दिने भन्ने छोरा यिनै छोरा हुन्। अहिले यिनको उमेर पनि पुगेको छैन। श्रीमतीको उपचार गर्दा गर्दै पीरले रन्थनिएका सुखवीर नेपालीको अन्तत आफ्नो नै निधन हुने अवस्थामा पुग्यो। उमेरले 58 वर्षको पुगेका थिए। अहिले उनको यो परिवारको अवस्था निकै दर्दनाक र पीडादायी अवस्था भइरहेको छ। घरमा खाने खर्चदेखि लिएर क्रिया खर्च गर्ने 1 रुपियाँ पैसा पनि छैन। आज त्यसैले हामी तपाईँको माझमा सहयोगको अपिल गरिरहेका छौँ। आँसु पनि सिद्धे पकाउनु त पकाउनु नि, मुटु पनि सिद्धिन अब यस्तै छ। रुँदा रुँदै आँसु पनि सके आउँदै आउनु आँसु नै आउँदैन। कमला नेपाली अहिले पनि अक्सिजन बिना बस्न नसक्ने अवस्थामा हुनुभएको छ। अक्सिजनको सहारा लिएर बस्नुपर्ने अवस्थामा तपाईँले देख्नुभएको छ। यस्तो कसैले पनि सोचेको थिएन। दर्शक महानुभावहरू, अन्तत यो परिवारलाई पीडाले छोडेन, अन्तत पीडाले अन्तिम अवस्थामा नै पुर्यायो। भोलि कमला दिदी केही कुछ हुने भने कवीरको अवस्था निकै नाजुक हुने अवस्थामा पुगेको छ। कवीरले भन्छन्, मेरो बाबा त बितेर जानुभयो, मेरो आमा पनि यस्तो अवस्थामा हुनुहुन्छ। आज सबैका बाबाहरू हुँदै गर्दा मलाई पनि बाबा भन्ने रहर लाग्छ, मलाई पनि बाबा भन्ने चाहना छ, तर मैले बाबा गुमाइसकेँ। मेरो आमा पनि त्यस्तै हुनुहुन्छ, अक्सिजन बिना बाँच्न नसक्ने अवस्थामा पुग्नु भएको छ। सक्नुहुन्छ भने मेरो मम्मीलाई बचाइदिनुहोस्। किडनी ड्यामेज भएको थियो अनि फेरि टिभी पनि थियो। अनि तपाईँ पनि बिरामी हुनुहुन्छ। कति वर्षदेखि बिरामी हुनुहुन्छ अरे दिदी? 4 वर्ष भयो। तपाईँ 4 वर्षदेखि बिरामी हुनुहुन्छ होइन? अनि त्यही सँगसँगै मेरो बाबाको किरे खर्चको निम्ति तपाईँले सक्ने प्रकारको सहयोग गरिदिनुला यसरी भने। उनले गहभरि आँखाभरि आँसु लिएर यसो भन्दै गर्दा हाम्रो मन पनि थामिएन। दर्शक महानुभावहरू, यो जुन तपाईँले यो भिडियो हेरिरहनु भएको छ, तपाईँले पनि यो परिवारको अवस्था देख्नुभयो भने, यो परिवारको आँखामा आँसु देख्नुभयो भने तपाईँका आँखाबाट पनि भक्कानिएर आँसु बग्नेछन्। आज यही परिवारको दुःखद अवस्थालाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। दैवले पनि जहाँ होचो वहीँ घोचो भने जस्तै यही परिवारलाई दुःख मात्रै दिइरह्यो। कमला दिदी त बिरामी हुनुहुन्थ्यो नि, त्यसैमाथि श्रीमान नै बितेर जानुभयो। उपचार गर्दा गर्दै श्रीमानको नै निधन भयो। अहिले यो परिवारको घरमा न त खाने खर्च छ, न त उपचार गर्ने पैसा नै छ, न त क्रिया खर्च उम्काउने अवस्था नै छ। निकै दयनीय र निकै पीडादायी अवस्थाबाट गुज्रिरहेको छ यो परिवार। गाह्रो लाग्छ। मुर्दाम जस्तो हुन्छ, मरेर फेरि बाबुले के गर्ला भन्दा पनि हुन्छ। यस्तै छ। पैसा पनि सिद्धियो, श्रीमानको ज्यान पनि बचेन। अब के गर्ने? हामीलाई त अलिअलि खर्च पनि पुगेन। अहिले त झन् आफू त्यस्तरी जानुभयो, अब केही छैन उपाधि। अलिअलि लाइट गयो पनि ठुलो सिलिन्डर ल्याइहाल्नु पर्छ, त्यसलाई पनि अब 2000 अब लिउँदा, यहाँ घर लिउँदा 2000 भेट्छ। अब जब लाउने नि 4 घन्टालाई हुन्छ, 4 घन्टामा फेरि अर्कोले 8 घन्टालाई हुन्छ। पैसा कहाँबाट पुग्छ र? म पनि यस्तै भएर मर्छु। अनि बाबुको बिजोग हुन्छ, न पढ्न पाउला, न खान पाउला, यस्तै हुन्छ। जेठाजुले गुन्द्रो माग्न, नयाँ गुन्द्रो, त्यहाँ नयाँ गुन्द्रो मागेपछि छत छोडिहालेँ मैले। त दिउँसै काटिसकेको थिएँ मैले फोनबाट।
यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 6 राताटारीबाट तपाईँको माझमा जोडिरहेका छौँ। यति बेला हाम्रो क्यामेराको फ्रेममा एउटा बाबु देख्नुभएको छ। यो बाबुले यति धेरै पीडा भोगेका छन्, त्यो पीडालाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। बाबु नाम के हो तिम्रो? कबिर नेपाली। कबिर नेपाली। कति वर्षको भयो? 11। अनि बाबा बित्नु भए? हजुर। अनि के भएर बित्नु भएको बाबु? बाबा किडनी फेल भएर। किडनी फेल भएर? हजुर। अनि कहाँ बित्नु भएको थाहा छ? बुटोल। अनि बाबा बित्नु भयो भनेर बाबुलाई कसरी थाहा भयो त? मम्मी रोएर भनेर। मम्मी रोएर भनेर? के भन्नुभएको थियो बाबु? बाबा अब कहिले आउनुहुन्न भनेर। बाबा कहिले आउनुहुन्न भनेर? अनि हजुर। सबैका घरमा बाबाहरू छन् होइन? सबैका बाबाले आफ्ना छोराछोरीलाई माया गर्छन्। बाबुले बाबा पनि गुमायो। बाबाको कतिको याद आउँछ बाबु? धेरै याद आउँछ। धेरै याद आउँछ। कति माया गर्नुहुन्थ्यो बाबुलाई बाबाले? धेरै। धेरै गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ मैले किन यस्तो दुःख भोगिरहेको छु, किन यस्तो दुःख दिइरहेछन् भगवान्ले भन्ने लाग्छ कि लाग्दैन बाबु? लाग्छ। लाग्छ। अनि रुनुहुन्छ कहिलेकाहीँ बाबुलाई सम्झेर? रुन्छु। अनि बाबु त धेरै पटक मम्मीलाई लगेर हस्पिटल पनि बस्नुभयो होइन? हजुर। कस्तो लाग्थ्यो बाबु मम्मी त्यति बेला हस्पिटलमा हुने, बाबा पनि हस्पिटलमा हुने बिरामी भएर, अनि आफूले राम्रोसँग पढ्न पनि नपाउने बाबुले है? धेरै नराम्रो लाग्थ्यो। नरमाइलो लाग्थ्यो। अनि दुःख लाग्छ है? लाग्छ। लाग्छ। अनि कमाएर दिने मान्छे कोही छैन कि छैनन् बाबु? छैनन्। छैनन्। अनि अहिले बाबाको क्रिया खर्च गर्नलाई पैसा छ कि छैन बाबु? छैन। छैन। 1 रुपियाँ पैसा छैन? छैन। अनि घरमा खाने खर्च छ कि छैन बाबु? छैन। छैन। मेरो बाबाको किरा गर्ने हो, घरमा 1 रुपियाँ पैसा छैन, सबैले सहयोग गरिदिनुहोस्। सबैले सहयोग गरिदिनुहोस् भन्नुहुन्छ होइन? हजुर। अनि त्यसपछि कसैले सहयोग गर्दैनन् भने अब खाने खर्च यताउति के धेरै कुराको लागि समस्या छ है बाबु? छ। अनि बाबा 81 अब सन्चो भएर आउनुहुन्छ भन्ने बेलामा बित्नु भयो है बाबु? हजुर। अनि घरमा के कुराहरू छैन बाबु अरू? खाना कुरा अनि पैसाको केही छैन। खानेकुरा पैसाहरू केही छैन है बाबु? हजुर। अनि मम्मीको बाबाको उपचार गर्दा सबै भयो है? हजुर। मम्मी बाबाको उपचार गर्दा गर्दा सम्पत्ति सबै सक्यो, सबैले सहयोग गरिदिनुहोस्। मम्मी बाबाको उपचार गर्दा गर्दै सबै सम्पत्ति पनि सकियो है बाबु? हजुर। अनि सबैले बाबा बाबा भन्दाखेरि कतिको मन दुख्छ आफ्नो बाबा नहुँदा बाबु? धेरै मन दुख्छ। धेरै मन दुख्छ। अनि मेरो बाबा भइदिएको भए पनि हुन्थ्यो भन्ने लाग्छ होला है बाबु? लाग्छ। मात्र उमेरले 11 वर्ष पुगेका छन् कबिर नेपाली। अनि यही समयमै कमाएर दिने बाबाको पनि निधन भयो। अनि यस्तो अवस्थामा आएका छन्। आज 3 दिन मात्र भयो। तपाईँहरू सबैजनाले बाबाको क्रिया खर्चको निम्ति तपाईँहरूले सक्ने सहयोग गरिदिनु होला, हामीले यही आशा गरेका छौँ। बाबु दुःख छ है? धेरै छ। धेरै छ। कहिलेकाहीँ मेरो त किस्मत किन यस्तो रहेछ, दुःख मात्र मलाई दिनुभयो भन्ने सोच्छु होला है? सोच्छु। धेरै नराम्रो लाग्छ। नरमाइलो लाग्छ। हजुर। हजुरको परिचय गरिदिनुहोस् न, नाम के हजुरको? कमला नेपाली। कति भयो दिदी हजुरको श्रीमान बितेको? आज 3 दिन भयो। आज 3 दिन भयो। तपाईँको श्रीमानलाई के बिरामी थियो दिदी? किडनी ड्यामेज भएको थियो, अनि फेरि टिभी पनि थियो। टिभी अनि किडनी ड्यामेज भएको है? खुट्टामा घाउ थियो। खुट्टामा घाउ थियो। अनि सुगर प्रेसर सबै थियो। सुगर प्रेसर सबै एकैचोटि निस्क्यो है? हजुर। प्रेसर त पहिल्यैको हो, पछि किडनी फेल भयो, त्यसपछि पहिला टिभी, त्यहाँबाट सबै बिमार देखियो। अनि तपाईँ पनि बिरामी हुनुहुन्छ, कति वर्षदेखि बिरामी हुनुहुन्छ अरे दिदी? 4 वर्ष भयो। तपाईँ 4 वर्षदेखि बिरामी हुनुहुन्छ होइन? अनि छोरा सानो छन् है? सानो हो, 11 वर्षको भयो बल्ल। अनि अब
हिजोका दिनहरूमा त श्रीमान छँदा त श्रीमानले जेनतेन हेर्नुभएको थियो, दुःख सुख गरेर भए पनि तपाईँहरूलाई आफ्नो छोरालाई हेर्दै आउनुभएको थियो होइन। आज त्यही श्रीमान पनि गुमाउनु भएको छ है। हजुर। के लाग्छ दिदी, कस्तो लाग्छ तपाईँ सबैका श्रीमान हुँदै गर्दा तपाईँको श्रीमान साथमा नहुँदा कस्तो लाग्छ दिदी? गाह्रो लाग्छ। मुरदाम जस्तो हुन्छ, मरेर फेरि बाबुले के गर्ला भन्दा पनि हुन्छ, यस्तै छ। गाह्रो लाग्छ नि। हजुर। तपाईँले हामीसँग पहिलोचोटि भेट हुने बेलामा मेरो श्रीमानलाई अरू जे भए पनि मेरो श्रीमानलाई केही नगरिदेऊ भगवान् भनेर प्रार्थना गर्नुभएको थियो, तर भगवान्ले त्यो कुरा सुनेनन् है। सुन्नु भएन अनि उपचार गर्नलाई त सहयोग त गरिदिनु भएको थियो, दर्शकहरूले धेरै नै गरिदिनु भएको थियो। त्यही पनि गर्दा गर्दै पैसा पनि सिद्धियो, श्रीमानको जेन पनि बचेन। अब के गर्ने, हामीलाई त अलिअलि खर्च पनि पुगेन। अहिले त झन् आफू त्यस्तरी जानुभयो, हाम्रो केही छैन उपाधि। भित्रै यस्तै बस्ने हो, भित्रै पुग्ने हो। तपाईँ पनि यस्तै अक्सिजन लगाएरै बस्नुपर्छ दिदी? हजुर, एकछिन छुटाउनुहुन्न। एकछिन छुटाउनुहुन्न? अलिअलि लाइट गयो पनि ठुलो सिलिन्डर ल्याइहाल्नुपर्छ। त्यसलाई पनि अब 2000 अब ल्याउँदा, यहाँ घर ल्याउँदा 2000 भेट्छ। अब जब लाउने नि 4 घन्टालाई हुन्छ। 4 घन्टामा फेरि अर्कोले 8 घन्टालाई हुन्छ। पैसा कहाँबाट पुग्छ र म पनि यस्तै भएर मर्छु। अनि बाबुको बिजोग हुन्छ, न पढ्न पाउला, न खान पाउला, यस्तै हुन्छ। तपाईँ केही कुछ हुने भने त बाबुको झन् बिजोग हुन्छ है। म पनि त अब मर्ने हुम्ला नि। अब के यस्तो समस्याले कसरी बाँच्छु र? बाबुको त बिजोग त छ नि। बाबुको बिजोग हुन्छ है। हजुर। एकदम दुःख लाग्छ, रुनुहुन्छ होला है। रोएर के गर्ने भाइ, फर्केर आउनु रहन्छ। रुन त आँसु पनि सिद्धे, पकाउनु त बगाउनु नि मुटुक पनि सिद्धिन ला। अब यस्तै छ। रुँदा रुँदै आँसु पनि सकियो है। सके आउँदै आउनु आँसु नै आउँदैन। हुन त दुःखै दुःख लेखेको भाग्यमा सुख कहिले आउने भएन है। कहिले पनि आउने भएन। अब के गर्नु, जे लेखेको भोग्नै पर्ने रहेछ। उपचार गएको श्रीमान एक्कासी श्रीमान हुनुहुन्न भन्दाखेरि त निकै दुःख लाग्यो होला है। लाग्यो। कहिले सोच्नु भएको थियो दिदी, म बिरामी हुम्ला, मेरो श्रीमान बिरामी हुनुला, हुँदै त्यही भएको श्रीमान पनि बितेर जानु होला, मलाई एक्लै छोडेर जानु होला भन्ने सोच्नु भएको थियो दिदी? कहिले सोचेको थिएन। मै अगाडि जान्छु भन्ने सोचेको थिएँ। मैले यस्तो कहिल्यै सोचेन। दुःख पनि मलाई दिनु भएन। अनि श्रीमानले अति माया गर्नुहुन्थ्यो हजुरलाई है? गर्नुहुन्थ्यो। त्यस्तो त मैले कहिले नै सोचेन। म त अगाडि नै जाने सोच्थेँ। मेरो त जानी नै सोच्थेँ मैले। यस्तो त मैले कहिले सोचेन। कमाएर दिने मान्छे पनि कोही छैन है? कोही छैन। अब के खाने? अनि रासन पानीहरू चाहिँ के छ त दिदीहरू? पैसा अनि क्रिया खर्च के छ दिदी? छैन, एक पैसा पनि छैन। रासन पानी त रासन पानी अनि 1 रुपियाँ पैसा पनि छैन है? हजुर। के भन्नुहुन्छ दिदी, अब तपाईँको श्रीमानको क्रिया खर्चको लागि, तपाईँको उपचारको लागि हामी मात्रैले 1-2 रुपियाँ 2-400 रुपियाँ दिएर उपचार सम्भव नहोला तपाईँको पनि, तपाईँको श्रीमानको क्रिया खर्च पनि नपुग्ला। त्यति बेला थुप्रै ठाउँबाट देश विदेशबाट हेर्नु भएको छ दिदी, के भन्नुहुन्छ? मैले त त्यो सहयोग गर्नु होला। सबै इष्टमित्रले, दाजुभाइ दिदीबहिनीहरू सबैले देख्नुभयो, जतिकाले चिन्ने नचिन्ने सहयोग गरिदिनु होला। अहिले भोलि बिहान कसलाई पर्ने कसलाई नपर्ने त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। सबैले सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन? हजुर।